गरिरहेको हाम्रो मालदाई राम्रो मालदा हो नि त ल जोको रेडी गर मलाई यसरी त्यो हकास सधैँ चिज अयो मर गए हम म झार्छु है केटा सबै फलो गरेर अब हामी जान्छौँ मिलिट्री बेस हाम्रो अड्डामा अब खोइ माले बोलेन मुजी बोल है त्यो नबोल 18 प्लस भए पनि त्यो सेन्सर वाला शब्द युज गर्न पाइँदैन केटा ओइ पागल माले हो त्यो भन्दा हुन्छ 18 प्लस सेन्सर हान्नुपर्ने शब्द नबोल है केटा यहाँ मेरो विद्यार्थीहरू पनि छन् अहिले स्ट्रिममा पेज लाइक गर्नुलाई केटाहरू विद्यार्थीहरू छन् यहाँ प्रोफेसर मान्छे केटा अनि हाम्रो यो आरडिएक्स भाइ चाहिँ कहाँबाट हो नि ओइ यो दाइको का स्वर सुने जस्तो लाग्यो उयो मालदाइको घरतिरको कि क्या हो यो चाहिँ भन यो आरडिएक्स भाइ कहाँ त्यो कलेजको साथी हो कि के स्कुलको साथी हो माले मुला बोल्दैन मालदाई पनि बोल्दैन जोकर पनि बोल्दैन ओ केटा के भयो कता होला जो जना बोल्दैन अहिले माइक अफ गरेर बोल्दैछु भन्यो भने तिमीहरुको मैले जान चले फेरि दाइ तपाईको घर कहाँ हो भन्नु त के मालदाईको घरको अगाडि ए त्यो सुजन दाइ की को होला त्यसो भए श्रेष्ठ हैन ए किन तिमी चाहिँ को भन त म नवीन भन्ने भाइ हो क्या आइरक्छ क्या त्यता ए त्यो एकपल्ट कलेजमा पनि आथ्यौ नि एकपल्ट हाम्रो ब्लगर भाइ ब्लगर केटाहरुको ब्लगर अनि के छ त ब्लगको हाल खबर आजकल अनि यस्तो अनि बनाउनु पर्दैन त नि लकडाउन पछिको भिजिट भन्दै सेलाको दाइ यसो गएको बेला यसो हाल्दिएको नि कहाँ ब्लग बनाउने क्या त्यत्रो ब्लग खतरा हालिरहने बिचमा किन चट्टा छोडेको जोकर आएको फेरि ओए माल्दै चल्लाले बोल्न रे हैन म टयलेट गएको थिए कोही हात दम्बुला ओइ दम्बुला जान्ने भरमा हेलो भनेर जो यहाँ प्रोफेसर बसिरहेछ टेक परमिसन एन्ड देन ओन्ली यु आर अलाउड टु गो आउटसाइड ल ल त क्लास बङ्क हानेर मालदाई केटाहरु भनेर जाऊ के मालदाई आउँदैन अब अझै जान्ने हुन्छस् कि शटगन हान्छस् कि अझै सिक्सन गर्दा यो हाम्रो क्र्याक ए मालदाई पनि बस्यो जस्तो लाग्थ्यो त यस्तो उयो क्या दुई जना तिम्रो आउँछ उयो गर त्यही खेल क्या एउटै खेल इरफ न मुला एक दुई गेम बिग्रियो भने मुला सब चेन्ज हानिहाल्दो रहेछ मालदाई मुला देखि जोकर यसरी कुदाउने गाडी देखे त्यो न अब हाम्रो आरडिएक्स भाइलाई एउटा काम दिनु पर्यो हुन्छ कस्तो दाइ मेरो युट्युबको लागि यसो कभर फोटो बनाउ त ल केटाहरुको फोटो त दरो एडिट हाने छौ त ए बनाउनु पर्छ दाइ चिलपारामा हैन चिलपारामा अरे यहाँ बनाइन्छ दाइ बनाइ ल दाइ केटाहरुको एकदम जोश जान्छ खतरा हुन्छ नि कस्तो खालको तिमीलाई मन पर्यो ढ्याप्पै बारेर हालिहाल अनि त्यहाँ सब्स्क्राइब पनि गरिहाल बढाउ न केटा हो के हो हैन त तपाई भन्नु नि कस्तो खालके हैन अनि म त्यस्तै बनाइदिहाल्छु नि यस्तो हो क्या कस्तो खालको हैन कि मलाई तिम्रो आइडिया कस्तो छ कुन त थम्बनेल भनेको तिम्रो भएको केटाहरु कस्तो उयो के लोगो कि थम्बनेल भन्नु भएको हैन पनि बनाउ नि एकवटा त्यो लोगोहरु पनि बनाउ न ल न वालपेपर त छ कि जुन बुस्टर गेमिङको जुन कभर फोटो हुन्छ नि त्यो चाहिँ बनाउ न भनेको के फेसबुकको लागि कि युट्युबको लागि युट्युबको लागि ए भइहाल्छ नि केटाहरुको मैले तिम्रो पर नदेखेको हैन देखेको छु नि त
केटाहरु पुरै फेसबुक भरि खत्रै हालेको त्यसले ओइ बुरा मैले क्या होइन पुरा हाफ टिपेको रहेछ कि प्लेयर भनेर पड्काउन खोजेको क्या केटाहरु भर्खर कहाँ छ केटाहरु गाडीमा छ त आउँदैछ हिमालयको ड्राइभिङ यस्तै हो नि त ओए म त के हो रे नेपालको रेल भन्दा पनि ढिलो कुदा जस्तो हैन नि त यहाँ कला कला ए कला अगाडि नि निकै केटाहरु भन्दा हो र आएको छ भन्देको क्या हो र भन्देको ओए ए बट रहेछ म त भाग्न आँटेको थिएँ गन जान्छ भने भन है ए जिन्दगी सक्यो त्यसको मेरो पेस्टल सिजन रहेको एम्पो यहाँ एक छ चाहिन्छ भने केटा कि एम्फो लिन्छौ भन एम्फो लिन्छ भने एम्फो दिन्छु एम्पो लो म झार्दा फुल एट्याचमेन्ट सहित ओए त्यो एमो मलाई ओए को एमो लाने मेरो त्यो एक एमो दो काफी I need a weapon. सुन त लेभल 3 को हेलमेट छ है माग गर्दिरा न तीन तपाईँ भए ठाउँमै छ तपाईँ एम्पो दे ठाउँकै छेउमा छ ब्रेक चाहिन्छ यो मेरो त पाला आउँदैन त अनि बटन प्रोहरूलाई कहाँ आउँछ त प्रोहरूले इनिमी हान्ने हो नि केटा कहाँ त्यस्तो भनेको थियो त्यो पनि जोकरले हाम्रो स्नाइपर किङ त्यही त मोला हुनेवाला डाइनो नेपालको अलिकति प्लेटफर्म मात्र नमिलेर अब खतरा हान्छ हाम्रो अनि मेरो च्यानल पनि ग्रोथ हुन मद्दत गर्छ मलाई थाहा छ म केही बोलिन हुने बेलाको चिल्लो पात हो केटा मैले थाहा पाइसकेँ क्या के भयो फेरि लाइभ एटेक्स है मसँग छ स्नाइपर छ भने मार्क गर्दिनु मसँग स्नाइपर दे एटेक्स दुईटै छ स्नाइपर गन मसँग ए यस्तो क्या एकजनाले मात्रै स्नाइपर बोक्नु न दुईजनाले बोक्नै पर्दैन एकजनाले पुग्ने हो क्या गेममा एउटा स्क्वाडमा नि बरु मिनी 14 बोक मलाई मलाई उयो दे एम4 दे म दिइहाल्छु एम2 को दुईजनाले बोकेर कामै छैन क्या त्यही त जोकर के छ बिचार कि त मिनी 14 बोक्दैन किनकि मिनी 14 अलिक अटो हान्दा पनि हुन्छ स्नाइपर बोकेर त एकजनाले ट्याप स्नाइपर बोक्ने मान्छेले पेट्रोल बोक है केटा अघि ओइ नयाँ अपडेट अनि ह्याकर आउन थालेको रहेछ यार ह्याकर हुँदो रहेछ यार एम विथ लट्स अफ एमो है गाइस एमो छ एमो चाहिरहेछ ओ जोकर हजुर अघि हामी खेलेको हैन 6 जना बाँकी थियो हैन भन न 6 जना बाँकी थियो 30 वटा मिनी 14 क्यामोले 4 जनै वाइप हान्थे म स्मोक भित्र रुखको त्यो कभरमा भेजा भएको मलाई त्यो उयो के अरे भम्पायर भाइ हैन भेजा भएको मलाई भम्पायर भाइलाई हैन त्यो फुटेको गाडीको कभर थियो हैन त्यो हान्थ्यो मलाई बाइकमा कुदिरा थियो बाइकबाटै झाल्थ्यो विचार किमिनीले इनिमी ह्याकरले अनि त्यो दाइलाई हैन स्मोक भित्र हान्थ्यो 30 मिनी 14 ले चारै जना हान्थ्यो मलाई एउटा मिस नभयो क्या डे ट्रिपले The key to winning is to stack the odds in your favor. अर्को एम पायो त केटा कति एम भयो माय यहाँ M2 यही झार्दिन्छ जोकर हेलो भन्छ भाइ
ओइ एटेक्स पनि आयो मसँग एटेक्स छ भने भन मलाई दिनु मलाई ओइ ड्रप झरेछ त नजिकै यहाँ झार्दै मैले एटेक्स ओ केटाहरु ड्रपमा आउ त यही नै छ Enemies ahead. I got supplies. एकछिन म्याङ भगवा Enemies Yes. ahead. कहाँ छ ड्रप जुम ड्रप लिन यता सुन्दा नजिकै एम्पो कहाँ छ अरे ओइ जोन त एम्पो त्यहाँ टिपिनस् Mark त्यहाँनिर the छ एम्पो location. त्यही रिवार्ड लिएको डिलिन ठाउँमा त्यहाँ छ एम्पो जुम गाडीमा ल ओ गाडी लिएर आउ त छिटो यही पछाडि नै छ छ ड्रप भइगयो पर्दैन हामी दुई जना जाँदा हुन्छ अनि गाडी लिएर आउँदा भइहाल्छ त्यो उयो नोभरको इनिमी आउँछ सो गर्छ जाऊ नआउने गाडी एक सौ अर्को भाइलाई खतरा कन्टिन्यूहरू यसो भाइलाई ड्रप लुट्न जानुभएको अकेला ले अब अनि बोलाउनु यस्तो भएको लाग्यो सुन्दैन एउटा अब गाडी लग्यो चढन भनेको मलाई चढेन पापी अहिले अकेला भन्ने हो पापी के छ ड्रपमा ओ गिली सुट रहेछ ल मिसन ओइ एमके पनि छ है एमके पनि गर्दा राम्रो एटेक्स ए यहाँ मिनी छोडिदिएको छ है जोकर मिनी बोक टिपी सुन्दा एमके छ है एमके ड्रपमा M2 भोगे स्किन जाऊँ न अब। भेट्न न मेरो डाइनामा मेरो डाइनामा M2 टोटल गेमिङको पुरा कल्याब चल्दैछ फ्री फायरमा फ्री फायरमा उयो चाहिँ छैन एक्सनेड म्याच छैन एउटा अब पबजी पनि COD अनब्यान भइ त हाल्छ अब ड्रपमा छ ए छ मसँग मैले माया ऊ आइसकेँ डाँडामाथि मै छु के डाँडामा भनेको बट Watch हो out. कि के हो त्यो कहाँ टिपे जाउँ त इनिमी होला नि ए ओइ एफपीपी को खेल्न मजा आउँदो रहेछ हिजो SK49 ले खेलेको हेरेको क्या मजा लाग्यो क्या कन्करेर पुस हानिरहेको छ त अनि? एफिपी ओपर गाह्रो हुन्छ मुला एफपीपी मा कस्तो खतरा खतरा हुन्छ यार त्यही त त्यो त पहिलेदेखि एफपीपी इनिमी हो Watch out. गाडी छ यहाँ Mark the location. Mark the location. क्र्याक एक्चुअली यो झार त गिल्ली सुट स्नाइपर हान्न माललाई ओ देखिन है मैले केटा हो Enemies Get that, ahead. eh? Enemies Yes, ahead. Mark the location. त्यहाँ माथि हो खाना ल एटेक्स ढ्याङ्कडे म फ्ल्याङ गरेँ यहाँ छ Watch रुखमा out. Watch out. स्कोप छैन नि त मसँग ए दुईटा गाडी रहेछ कहाँनिर देख्छ मालदाइले फेरि Watch ग्यारेजमा out. छ मैले फ्ल्याङ्क हाने ल हल्का डाँडामा ल म पनि अगाडि बढ्दैछु केटा हो त अगाडि आऊ एक नम्बरको आडेक्स भयो अगाडि आऊ गाडी लगो गाडी गयो कता गयो माथि डाँडामा माथि माथि गएछ दुईटा गाडी छ त्यो गाडी पम्प गर्छ एउटा मेरो अगाडि छ यहाँ ओ गाडी लिएर आऊ त केटा म त्यहाँ गाडीले त ओइ ओ नक न हो है केटाहरु म तिम्रो अगाडि आइपुग्छु दामी दामी अरू कहाँ छ फिनिस अरू कहाँ छ अर्को उतै छ परे गाडी आयो आयो ओ मलाई किचा मुला त्यसलाई फिनिस हाल्दा भाइ दामी अर्को कहाँ छ फास्ट
सर स्कोप थियो म्यासले स्कोप यहाँ छ कतिको चाहियो भने 8 को कि 4 को कतिको चाहिएको अझै दुईजना छ होला है यो रुखमा छ Marked a रुखमा मार्को location. Enemies ahead. पछाडिको कि अगाडिको नक कुन रुखमा छ रे यो रुखमा यो Ahead. जमजमको गाडी ल्याऊ जो पुसानो जो बम छ भने बम हान्थे मैले बम हान्थे ल अगाडि कुन रुखमा हो रे अगाडिको रुखमा यो अगाडिको Enemies ahead. यो अगाडिको त्यहाँ बम पड्क्यो हामी सक्यो यो अन्त सहिले हो यसरी खेलौँ क्या 4 जना बसेर सकिहाल्यो नि स्पट त एकैछिनमा वाइप ओ यहाँ पो छोड्ने यसले मालहरू छोडेर भागेको रहेछ एम्पो यहाँ छोडेछ केटाहरु धेरै बेर नबस्नु है जुमे त ओ यसको कला चाहिएको छ त अहिलेलाई 3x छ भने चाहिँ दिदा हुन्छ अरु 4x त मसँग 4x 8x ए बोक्नु मसँग छ 4x पानी पर्दैछ हो कति बेला झ्याप्पै लाइन गइदियो भने छैन पानी पर्यो कि उता लाइन जान्छ जस्तो डर लाग्छ हो यसो गर्नु नयाँ हुनुहुन्छ भने लाइक फलो शेयर गरिदिनु होला है त्यो मेरो गाडीको किल कसले चोर हो त गाडीबाट झरेको एक क्याच गरेको होला हिजो तिम्रो गएको छ त्यत्रो हानेको थियो मैले गाडीदेखि नै झर्नुभन्दा अगाडि ड्यामेज लागेको थियो त्यसलाई दाइको युट्युबमा लाइभ छ अहिले फेसबुकमा छ अहिले युट्युबमा पनि हो फेसबुकमा पनि हो हैन तर अहिले फेसबुकमा गरिरहेको छु अहिले बेलुका 7 बजे जहिले युट्युबमा हुन्छ हैन म गाडी लिएर आउँछु तर अनि अब अहिले चाहिँ यहाँ छ त गाडी यो चक्का ब्याक गाड भएको यो चक्का तीनटा छैन यो गाडीको ए ल तीनटा छ कता जाने हो जोन त यतै छ नि जोन त यतै छ फ्युल छैन यसमा फ्युल हालौँ त यहाँ जाऊ है मेरो मार्क भएन त भाइ त्यहाँको कम्पाउन्डहरु गर्नुपर्छ इमी छ भने पनि हान्नुपर्छ कभर सभर गरेर नत्र भए होल्ड गर्नुपर्छ दाइको नाम के छ अरे दाइ फेसबुकमा जुपिटर गेमिङ जेड एकटा तिमीलाई शेयर गर्नु माले चोर केटालाई शेयरै गराएन रहेछ रे बिचरा म ल केटा हो ओ आरडीएक्स भाइ आऊ माल्दै खोइ ए बारबार ए म त हेर्दै थिएँ भेटायो हेर्दै छु ओ ल झ्याप्पै पारेर लाइक ड्रप पनि गरे राइटमा ड्रप कहाँ ड्रप राइटमा नबेनी नाउ फलोइङ यु हो थ्यांक यू फर द फलोइङ ब्रो आई एम थ्यांक यू ओए एम्पो क्विकै केटाहरु क्विकै ब्रिज क्याम्प हानौँ न मेरो मार्क भएन नि मेरो मार्कमा यता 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 Enemies ahead. उता थियो आउँदैछ ब्रिजबाट आउँदैछ ओ रोक्नु रोकेर हान्दिमा Marked a location. त्यो मलाई खोलातिर हेर्नुपर्छ क्या ब्रिजतिर आजकल कमै मात्र आउँछन्
पछाडि पनि हेर है केटाहरु Marked a ब्रिजमा location. पनि हेर है ओइ ब्रिजमा पनि हेर है ब्रिजबाट नि हान Marked a location. त्यहाँ पौडिँदै रहेछ ओ यहाँ पुगिसकेछ है Marked a location. Watch out. पर पुगिसक्यो यहाँ पुगिसक्यो है Marked a location. सायद अब यहाँ पुग्छ Marked a location. यो गाडीमा एउटा ब्रिजमा एउटा गाडी आएको छ डासिया छ हैन अघि देखि डासिया छ हैन डासिया छ यहाँ पुगिसक्यो त खिच्केर एक्लै थियो क्या त्यो एक्लै थियो होला देखिँदैन अब त देखिन त गाइस त्यसले मेरो एक भेटेर त मलाई भेटेन मेरो नि एक त खाएको थियो पानीमै मर्छ है गरे मर्दैन मन त पानी म त ल्यान्डमा पुगिसकेको थियो Marked a location. यसो कोही नयाँ हुनुहुन्छ भने लाइक फलो शेयर गरिदिनु होला इन केस गेम प्ले जम्मा अब ब्रिज क्याम्प हान्न ओ यहाँ इनिमी आइसक्यो त यहाँनेरि त नाउ पुग्छ जस्तो लागिरहेछ मलाई यहाँनेरि हो मुलाहरू के हेर्दै बस्छ हौ त नाउ लिएर इनिमी आइसक्यो केटाहरू थाहा छैन म त यहाँ भ्यागु यहाँबाट आएको रहेछ यहाँबाट आएको रहेछ हेर्दैछु क्या ए 6x पुरै M2 बोलेर आएको छ केटा दाइ मलाई 6x किन्नुहुन्छ लगाउन तिमीले भने 6x लगाउन सिल पारामा पर्यो नि Marked a location. गाडी Marked a location. कता ओ गाडी आयो हाम्रो गाडी चाहिँ सिटमा हो पुलमा गाडी आयो Watch out. ओइ 6x लगिस छैन लगेको ती छ मालेले उठाएछ म माले कहाँ छ ओए पुलमा हेर पुलमा आयो पुलबाट आइसक्यो कहाँ ओइ जोकर मुला लएपछि लग्यो भने यहाँ रहेछ आऊ टिपेछ अटो त्यसले लान्छ क्या पिकअप अस्ति छ त्यो मैले लगेको नि म लग्छु 6x चलाउँदिन म 3x चलाउँछु क्या मसँग 3x छ त्यही त ओए गाडी लिएर हल्का अगाडि जुन ल गाइस त्यो डाँडामा बसेर हानु न त ब्रिज क्याम्प भएकोले त्यो मेरो घरमा जाँदा पनि हुन्छ है हुन चाहिँ त्यही इनिमी छ भने पनि हानिदिनु पर्छ त अघि हामीले होल्ड गर्नुपर्छ है Marked a location. घरतिर पनि होला है त्यो घरमा होला है केटाहरू एकजना मसँग आउँछ एकपल्ट यो घर छानमा रुम त यो तिम्रो घरको Marked a location. एड्रेस गरेर घरको त्यतिखेर जुन छोडी म हेर्छु यो घरमा म हेर्छु तपाईँ त्यो अगाडि छ गरिहालौँ क्या भरे फेरि ल्याङ यता एउटा फायर आइसक्यो यो Marked a 145 location. गाडी चाहिँ यिनीहरू पार्क गरेर राख्नु आफूलाई त बुस्ट चाहिँ गरिराख है केटा एक खायो कता भाग्दैछ 150 मा माथि डाँडातिर यो ट्याक्समा मात्र देखियो होला नि त सोह्रको सोह्रै जाना छ न सब र्याङ्क पुश गर्नेहरू क्या दाइ जुन बाहिरबाट कसले लिएर आएको मैले
त्यो र्याङ्क पुस्न जोकर पुलतिर नि हेर है पुलतिर छ पुलतिर गाडी गाडी आयो, गाडी आयो। पुलतिर गाडीबाटै झर्यो त्यो गाडीबाटै झर्यो गाडीबाटै झर्यो कहाँ छ खोइ पुलतिरबाट आउँदैछ छिटो छिटो उताबाट पनि हान्दैछ यताबाट फायर चलाउँछ यता कहाँ फायर चलाउँछ Marked a location. कहाँ छ पुलतिरको कहाँ छ मैले देखेको माथि तल पनि छ एउटा कहाँनिर तल छ हौ ब्रिज मुनि तल माथि पनि छ यता Watch यता out. Watch out. उता पछाडि पनि छ पेट्रोल पम्पतिर पनि हेरौँ एकजनाले मैले पुलतिर हेर्दैछु आउँदै मसँग कहाँ हो मर पुलमुनिको मर सिधै सिधै मर्यो नि हैन अर्को पता छ भनेपछि पुलको ओइ। सबै सक्यो नि ओइ उयो हामी यता होल्ड गरे घरमा स्मोक भयो है स्मोक भयो Marked a location. तिनीहरूले ब्रिजको लागि हान्दैछ जस्तो छ क्या त्यता स्मोक हान्दै दामी दामी यहाँ माथि कहाँको नकमाललाई Location. त्यो घरको Marked a location. देखिएन ओइ यता हामी होल्ड गर्नुपर्छ यता पुरै खाली छ है अगाडि उयो भयो ड्रप झर्यो यार म हल्का घुमेँ यो घरमा कोही आउन नदिम है अझै 5 जना बाँकी गाडी कुदो कहाँबाट त्यही घर गयो पुरै लिड भयो दामी त्यो गाडी कहाँ गयो डासिया यहाँको डासिया Marked a location. ओए पछाडिबाट हानु है हामीलाई ओए Marked a कहाँबाट हानु? location. यहाँ पछाडिबाट कताबाट हान्दैछ मै छु त त्यो घरको डासिया कता गयो त्यहाँको डासियावाला मर त्यहाँको सबै मरो मालेले हानेको होला एउटा मरो पछाडि हाम्रो पछाडि छ इनिमी यहाँ छ यहाँ Marked a location. हान्दैछ है तिनीहरू जोन बाहिर छ है केटा नक दामी दामी ओ गाडी ल्याऊ केटाहरु गाडी लिएर है म त 5 के एमै छैन काजमा दिन्छ कता होला नि पुलमा छ होला म दिन सल्भ गरिदिएँ ल म पुलमा छ होला एमो पुलमा छ होला पुलमा छ जस्तो लाग्यो मलाई उसलाई मलाई 2 जना मात्र बाँकी 2 जनालाई पुग्न सकिँदैन 6वटा गोलीले ओइ त्यो त नक मात्रै भएको थियो त ओइ नक भएको थियो त्यो म मात्र भएको थियो जोनमा पुग्छ क्या यता होला माल्दा यहीँ जो ल यता माथि आउँदा केटा यता माथि यता माथि एकपल्ट हेरौँ गाडीमा हेर्ने गाडीमा सर्च गर्ने गाडीमा खोज्दा केटा त्यो गाडीमा 2 जना बसेर ठाउँ त पत्ता लगाऊ है अनि कहाँनिर छ अनि ताक्नुपर्छ ओ उता यहाँ सुतिरहेको छ अगाडि दामी लास्ट वान अब लास्ट वान एकजना छ ओइ कता ट्यागमा हो र सेक लगडा गाडी लिएर स्याकमा Marked a location. पक्र नेट हान्छु त्यसलाई म एउटा स्मोक हानु
ओ यही छ सुतिरहेछ ओए मुला कसको बम भित्र छिरो स्ट्यागमा छ यहाँ चिकन जीजी गाइस जीजी check it out. जीजी गाइस कडा तेरेगा बवाल गाइस यो गाइस गेम प्लेको लागि लस गाइस लाइक फलो शेयर हुनु पर्यो मजाले मैले यति एउटा मार्नु चाहिँ कनाएर गोली चाहियो भन्छ कहाँ मार्दैन ला गोली त्यो गोली कहाँ छ यहाँ छ गोली खतरा गाइस ओपी गेम प्ले गाइस सब किल्चरहरु मात्र रहेछ That's a doctor. 500 600 ड्यामेज ए जोकर त्यही भएर म किल्चर भनेर चाहिँ मुला सही हो लास्टको किल आउँथ्यो नि जोकरलाई क्या अनि जोकर न गइहाल्यो र पो तनाव भयो त ए तेरेका बिचरा जोकरै भइदिएछ नि के बोल्ला गएको